सर्वोच्च अदालतको पछिल्लो हाम्रो पार्टी सम्बन्धी फैसलाको परिणाम स्वरूप हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बैठक बस्ने र पार्टी गतिविधि सञ्चालन गर्नुपर्ने स्थिति आएको कुरा कष्टै छ। आज हाम्रो पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बस्यो। यो स्थायी कमिटीको बैठकले अहिलेको सन्दर्भमा संसद सरकार र राजनीतिक प्रक्रिया संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल परामर्श वार्ता गर्ने निर्णय गरेको छ। त्यसो त हामी नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ। तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन सरकार आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने वार्ता गर्ने निर्णय गरिएको छ। दोस्रो, हाम्रो संगठनात्मक कामका सन्दर्भमा र अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न हामीले यही फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक आह्वान गरेका छौँ र चैत्र 1 गते हामीले कार्यकर्ता भेलाको पनि आयोजना गर्ने निर्णय गरेका छौँ। अर्को हाम्रो बैठक जारी छ।